नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिपक्ष कांग्रेसले थाल्यो आफ्नो नेतृत्वमा सरकार बनाउन पहल। माओवादी केन्द्र सहमत, जसपाले माग्यो केही दिनको समय। सांसद पद गुमाएका केन्द्र सरकारका 4 मन्त्रीले लिए पुनः शपथ। माओवादी केन्द्रले गृहमन्त्री थापालाई पनि गर्यो कारबाही। कोरोनाबाट बस्न छिटै कार्ययोजना ल्याउने सरकारको तयारी। 25 जना भन्दा बढी भेला हुन नदिन स्वास्थ्य मन्त्रालयको प्रस्ताव। कर्मचारी कम हुँदा सर्लाही प्रशासन कार्यालयको सेवा फितलो। हप्तौं सदरमुकाम धाइरहनुपर्ने बाध्यताले सेवाग्राही मारमा। र 19औं संस्करणको आहारारा गोल्डकप फुटबलको फाइनल भोलि। सङ्कटा र अफ्रिकन रुट एसोसिएसन आम्ने सामने हुने। अब समाचार विस्तारमा। नयाँ सरकार गठनको पहलका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले बोलाएको 3 दलको बैठक बिना निष्कर्ष सकिएको छ। देउबा निवास बुढानीलकण्ठमा आधा घण्टा चलेको छलफल बिना निष्कर्ष सकिएको हो। जसपाका नेताहरूले पार्टीमा छलफल गर्न समय माग गरेपछि बैठक निष्कर्षविहीन भएको हो। संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ, यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ। र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ भनेर भन्यो। र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः 3 पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भएको छ। बैठकपछि जसपाका अध्यक्ष महन्त ठाकुरले सरकार गठनबारे पार्टीमा छलफल हुन बाँकी रहेको प्रतिक्रिया दिनुभयो। उहाँले सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुहोस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौँ के गर्ने हो। र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोच्छौँ के गर्ने हो। बैठकमा सहभागी नेताका अनुसार कांग्रेसका सभापति देउबाले आफ्नो नेतृत्वमा सरकार गठनको प्रस्ताव राख्नु भएको थियो। नयाँ सत्ता समीकरणको मुख्य जिम्मेवार बनेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गठबन्धनको कसरत थालेको छ। नेताहरूको दबावपछि सभापति शेरबहादुर देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न अघि बढ्नु भएको त छ, तर माओवादी केन्द्र र जसपा उहाँलाई भरपर्दो लागेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न अघि बढेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले शुक्रबार 3 दलको बैठक गर्यो। कांग्रेस, माओवादी केन्द्र र जसपाको बैठक बस्नु अघि वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारमा जाने मौका नगुमाउन देउबालाई सचेत गराए। देउबाले निर्वाचन खोजिरहेका बेला पौडेल प्रधानमन्त्रीको विकल्प र सरकारमा जाने बाटो देखाइरहेका छन्। यसका लागि भए आफ्नै नभए अरूको नेतृत्वमा पनि कांग्रेस सरकारमा जानुपर्ने पौडेलको सुझाव छ। यही विषयमा सभापति देउबा र नेता पौडेल बीच शुक्रबार जुहारी नै चल्यो। जोखना हेर्दै मौका गुमाउने अनि पछि टाउको समाएर रुने अवस्था नआओस् भन्दै देउबालाई पौडेलले सुझाए। अब एउटा चान्स त हामीले अस्ति नै मिस गरिसकेका छौँ। जुन बेला एमाले र माओवादी केन्द्र बनेका थिएनन्, त्यो बेलामा जोखना हेर्दै एउटा चान्स मिस भएको छ। यति मात्रै भन्छ। जोखना फेरि पनि हेरेर यो चान्स मिस गर्ने
अनि पछि टाउको समातेर रुने यो कुरा छैन। चुनाव यो सबैले भन्छन्। केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। पौडेल प्रधानमन्त्री ओलीको विकल्प कांग्रेसकै नेतृत्वमा खोज्नुपर्ने दाबीका साथ अघि बढेका बेला देउबा अङ्कगणितमा ध्यान दिइरहेका छन्। पौडेललाई जवाब दिँदै देउबाले कांग्रेससँग संसदको 1/4 पनि नभएकाले अघि बढ्न नसक्ने संकेत गरे। हेर्नुहोस्, हाम्रो संख्या अहिले पार्लिमेन्टमा पार्लिमेन्ट बनाउन सक्ने संख्या पुग्दैन। हेर्नुहोस्, यो वास्तविकता हो। यो पार्लिमेन्टमा संख्या हाम्रो 2-3 जना नपुगेर धेरैपल्ट बनाउन खोज्दाखेरि अरूबाट हामीले सहयोग पाएन। पार्लिमेन्ट बनाएर यस्तै कुराहरूमा चाहिँ अब विश्वास प्रथाहरूले हामीले संख्या पुग्दैन। तैपनि ओलीलाई चाहिँ उ गरौँ, हङ्गामा गरौँ, पार्लिमेन्टमा चाहिँ बोलाएर चाहिँ उनीहरूलाई समाउँछ भन्दाखेरि हामी त संख्या नपुगेर हामीले बनाउन सकेनौँ। निर्वाचन नै प्रमुख विकल्प भए पनि पार्टीभित्रको दबावमा परेर प्रधानमन्त्री ओलीको विकल्प खोज्न अघि सरेका सभापति देउबा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति निर्धक्क हुन भने सकिरहेका छैनन्। आफूले प्रधानमन्त्री दिँदा पनि एमालेका अध्यक्ष ओलीतिर गएको भन्दै देउबाले दाहाललाई यसरी व्यङ्ग्य गर्छन्। बल्ल थाहा पाए ओलीको पछि ल्याएर उसले मैले तपाईँ प्राइम मिनिस्टर हुनुहोस् मलाई चाहिँ भन्दाखेरि पनि गर्ने मान्छे धेरै पल्ट प्राइम मिनिस्टर खोजेन हामीले उसलाई तपाईँलाई थाहा छ नि, खुट्टै नटेर्ने मान्छे। अनि ओलीले लाभ खाएको ठिक भएको छ। अहिले मैले काम गरिरहेको छु, पछिल्लो प्राइम मिनिस्टर होस् कि ओली हाम्रो लागिरहेको छ त संख्या पुग्नु पर्दैन नि। सत्ता पक्षको प्रमुख विकल्प मानिएको प्रतिपक्ष दल नेपाली कांग्रेस लामो समय पर्ख र हेरको अवस्थामा थियो। परिपक्व अवस्था नबनेको भन्दै सत्ताको खेलबाट टाढै रहन चाहेको कांग्रेसले बल्ल बल्ल प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपाले ठोस निर्णय दिन नसकेकाले सत्ता गठबन्धन थप अन्यलग्रस्त बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता गगन थापाले संवैधानिक संस्था भत्काउने सरकारको दुष्प्रयास विरुद्ध बलियो ढङ्गले उभिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशका संवैधानिक संस्थालाई कमजोर बनाउने खेलमा लागेको बताउनु भएको हो। नेपाली कांग्रेसले अवसरको दुरुपयोग गरेका प्रधानमन्त्री ओलीलाई पदच्युत गर्ने हिम्मत गर्न सक्नुपर्ने उहाँले बताउनु भयो। हामीले देशलाई निर्वाचनमा लिएर जाने, तर प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि त्यसको नाफा घाटा म यो कुरा पनि गर्दैन। त्यति सामना गर्न कांग्रेस तयार छ, कांग्रेससँग क्षमता छ। तर कांग्रेसको कर्तव्य हो, कांग्रेसको धर्म हो। यी तमाम कुराहरू आएको अवसरको दुरुपयोग गरेको प्रधानमन्त्रीलाई दण्डित नगरिकन नेपाली कांग्रेस निर्वाचनमा जाने गर्दा नेपाली कम्युनिस्ट पार्टी एउटा होस्, दुईटा होस्, तीनटा होस्, यो पोलिटिक्स भनेको टेक्निकल कुरा मात्र होइन। जनताको बीचमा गएर उभिँदै गर्दाखेरि प्रष्टसँग आफ्नो कुरा राख्न सक्नुपर्छ, राख्न पाउनुपर्छ। यस कारणले गर्दा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्यौँ, दण्डित गर्यौँ र आज हामी एउटा जिम्मेवारी लिएर आएका छौँ। अब हामी 6 महिना, 8 महिना, 9 महिना, 10 महिना सम्हाल्छौँ। उनले पारेको भ्वाङ हामी टाल्छौँ। यस्तै कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले सरकार सुशासन कायम गर्न चुकेको टिप्पणी गर्नुभयो। उहाँले सांसद अपहरणको आरोप लागेका सांसद र सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोडको बात लागेका पूर्व मन्त्रीलाई संसदीय समितिको सदस्य बनाएको उहाँको भनाइ छ। कर्मचारी प्रशासनलाई सुदृढ र सबल बनाएर सुशासनको दिशातर्फ लिएर जाने पाटो, किनभने तपाईहरु जान्नुहुन्छ सुशासनको सन्दर्भमा कतिसम्म दुर्भाग्य भएको छ भने आजै तपाईले समाचार पत्रहरुमा पढिरहनु भएको छ। 70 करोडको टेप काण्डका मान्छे भनेर अख्तियारदेखि लिएर संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका मन्त्रीजी अख्तियारमा पुग्ने प्रक्रिया आफ्नो ठाउँमा छ। संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको प्रकरणमा 70 करोड मागेका मन्त्रीजी अब त्यही समितिको सदस्यका रूपमा जाँदै हुनुहुन्छ। अर्का एकजना सांसद जसले सांसद अपहरण गरेको आरोप लाग्यो, सही होला गलत होला
प्रक्रिया बमोजिम छानबिन कुनै भएको छैन। आरोपको रूपमा भन्दिनँ म, चर्चाको रूपमा आएको छ, उनलाई लगेर राखिएको छ संसदको राज्य व्यवस्था समितिमा। प्रवक्ता शर्माले दुई कम्युनिस्ट पार्टीको एकता तोरी र कोदोको जस्तो भएको टिप्पणी गर्नुभयो। 3 वर्षको अवधिमा सिंहदरबारबाट पिना मात्रै निस्किएको उहाँको भनाइ छ। सांसद पद गुमाएका 4 नेताले आज फेरि मन्त्री पदको शपथ लिएका छन्। माओवादी केन्द्रबाट निर्वाचित भएर एमाले प्रवेश गरेका सांसदको पद हिजो मात्र गएको थियो। उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज पुनः शपथ खुवाउनु भएको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर सांसद भएका तर पार्टी प्रवेश गरेर एमाले बनेका 4 मन्त्रीको पद बिहिबार खोसियो। माओवादी केन्द्रले पार्टी परित्याग गरेको भन्दै संसद सचिवालयलाई जानकारी गराएपछि सभामुख अग्निप्रसाद सापकोटाले पद गएको जानकारी संसदलाई गराएका थिए। त्यसयता सांसद मात्रै होइन, मन्त्री पनि गुमाएका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा पुनः शपथ खुवाइएको छ। अब उनीहरू संविधानले व्यवस्था गरेको 6 महिने मन्त्री बनेका छन्। सांसद नरहेर पनि पुनः मन्त्री बनेका नेताप्रति एमालेका पुराना नेताको यस्तो धारणा छ। संविधानले 6 महिनासम्म चाहिँ गैर सांसदले पनि मन्त्री बन्न पाउने प्रावधान राखेको छ। त्यो अनुसार उहाँहरू 6 महिनासम्म मन्त्री बन्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरू हुने चुनावमा सूर्य चिन्हमा लिएर टिकट पाउनुहुन्छ, चुनाव लड्नुहुन्छ, जितेर आउनुहुन्छ। अहिले जनमत बिनाकाहरूले जसरी उहाँलाई खारेज गरेका छन्, ती खारेज गर्नेहरू सर्वनाक पराजित हुन्छन्। जसलाई खारेज गरियो भनेको छ उहाँहरू शानदार तरिकाले जितेर आउनुहुन्छ। त्यही हुन्छ देशमा। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य भएका गृहमन्त्री रामबहादुर थापाको पद पनि खारेज हुने प्रक्रियामा छ। माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहालले संसद सचिवालयलाई पत्र पठाइसकेकाले थापाको पद पनि जानेछ। थापाको पनि पद गएपछि ओली नेतृत्वको सरकारमा सांसद विहीन बनेका मन्त्रीको संख्या 6 पुग्नेछ। 6 महिनापछि पनि मन्त्रीमै रहनका लागि संविधानले उपनिर्वाचनको व्यवस्था गरेको छ। तर सरकारका कदमलाई नियालिरहेको प्रमुख प्रतिपक्ष दलका नेता भने विशेष परिस्थितिका लागि मात्रै यो व्यवस्था गरिएको बताउँछन्। सांसद नै नरहेका व्यक्ति फेरि पनि मन्त्रीमै रहन खोज्नु संविधान र व्यवस्थाका बर्खिलाफ हुने उनीहरूको तर्क छ। अब फेरि उहाँहरूलाई मन्त्रीमा लिएर आउने कुरा त त्यति जायज होइन। उहाँहरू आउनु पनि हुँदैन नैतिक रूपले र त्यो जायज पनि हुँदैन र संविधानको मर्म र भावना भन्दा त्यो पनि बाहिरको कुरा हो। संविधानले त्यसका लागि यो प्रोभिजन राखेको होइन। उहाँहरू जस्ता मान्छेलाई पुनः मन्त्री बनाउनलाई यो क्लज राखेको होइन। यो क्लज त विशिष्ट परिस्थितिका लागि कल्पना गरेको कुरा हो। माओवादी केन्द्रले सांसद खोसेपछि पदविहीन भएका प्रदेश मन्त्रीहरूलाई समेत पुनः शपथ गराइएको छ। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङ बुहाङलाई मुख्यमन्त्री शेरधन राईले शुक्रबार नै पुनः नियुक्ति दिएका हुन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टीका तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका गृहमन्त्री रामबहादुर थापालाई कारबाही गरेको छ। माओवादी केन्द्रले राष्ट्रिय सभा सचिवालयलाई आज पत्र लेखेर थापा पार्टीको सांसद नरहेको र दलबाट हटाएको जानकारी गराएको हो। माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहालले अन्य दलको राजनीतिक गतिविधिमा संलग्न भई दलको केन्द्रीय सदस्य पद स्वीकार गरी दल त्याग गरेको सूचना आज संसद सचिवालयमा दिनुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरस संक्रमणको जोखिमबाट बचाउने कार्ययोजना छिट्टै सार्वजनिक गर्ने बताएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कस्तो आचार संहिता मापदण्ड अपनाउने भन्ने योजना चाँडै सार्वजनिक गर्ने बताउनु भएको हो। मन्त्री गुरुङले कोभिडबाट नागरिकलाई कसरी बचाउने भन्नेमा सरकारले योजना बनाइरहेको प्रतिक्रिया दिनुभयो। अब यस्ता महामारीबाट, कोभिडबाट कसरी बचाउने, कसरी सुरक्षित हुने, कसरी नेपाली जनताको जीवन सुरक्षामा कसरी काम गर्ने, कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सोच सरकारले लिनेछ र त्यसको आधारमा हामीले विभिन्न अध्ययन गरेर सबैको परामर्श लिएर
सबैसँग छलफल गरेर यसको सङ्क्रमणलाई कसरी व्यवस्थापन गर्ने, कुन आचार संहिता, कुन मापदण्ड बनाउने, हाम्रो सभा सम्मेलन के गर्ने, विद्यालय सञ्चालन के गर्ने, हाम्रा दैनिक जीवनमा चलिरहेको हाम्रा चाहिँ गतिविधिहरूलाई कसरी व्यवस्थापन गर्ने, यी कुरोहरू भनेको सरकारले राष्ट्रको हितमा, जनताको हितमा, जनताको सुरक्षाको हितमा सोचेर नीतिहरू बनाउनेछ। सरकारले त्यो अनुसारको चाहिँ एउटा कार्ययोजना बनाउनेछ। सरकारले विदेशमा पनि नेपाली पाठ्यक्रम अनुसार पठन पाठन गर्न स्वीकृति दिएको छ। प्रवक्ता गुरुङले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा सरकारले विदेशमा पनि कक्षा 12 सम्म नेपाली पाठ्यक्रम पढाउन दिने निर्णय गरेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोभिड-19 को अर्को लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 25 जनाभन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगेको बताउनुभयो। प्रवक्ता गौतमले स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस र जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। मान्छेहरू बिरामी पर्दैमा त अस्पताल भर्ना गर्नु पर्दैन नि, र अहिले अस्पताल भर्ना गर्न पर्ने बिरामीहरूको सङ्ख्या वात्तै बढ्या छ। त्यसको मतलब इन्फेक्सन भएकाहरूमा चाहिँ जटिल लक्षणहरू धेरै देखिएको छ। त्यसो भएर जहाँ जटिल लक्षण धेरै देखिन्छ त्यहाँ अस्पताल धेरै भर्ना गर्नुपर्ने हुन्छ, र जटिल लक्षण धेरै देखिएका मान्छेहरूमा डेथ पनि धेरै हुने सम्भावना हुन्छ। प्रवक्ता गौतमले भिडभाड हुने सबै व्यवसाय तथा पेशालाई जनस्वास्थ्यका मापदण्ड पालना गराएर मात्रै सञ्चालन गर्न दिनुपर्ने पनि बताउनुभयो। नेपालमा थप 288 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 288 जनामा संक्रमण देखिएको हो। यस्तै 127 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 3038 पुगेको छ। नेपालमा हाल कुल सक्रिय संक्रमितको संख्यामा 2615 रहेको मन्त्रालयले जनाएको छ। सैनिक कुपछि विरोधमा उत्रेका नागरिकमाथि प्रहरीले गोली चलाउँदा म्यानमारमा हालसम्म 500 भन्दा बढीले ज्यान गुमाएका छन्। विश्वभर सैन्य दमन विरुद्ध विरोध भइरहँदा दक्षिण एसियाली मुलुकले भने मुख खोलेका छैनन्। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले पनि अचम्मको मौनता साधेको छ। एक रिपोर्ट। गत फेब्रुअरी 1 मा जननिर्वाचित सरकारलाई अपदस्थ गरी म्यानमारमा सेनाले सत्ता आफ्नो हातमा लियो। यो कदम विरुद्ध उत्रिएका नागरिकमाथि सेनाले क्रूरता प्रदर्शन गरिरहेको छ। सेनाको दमनबाट अहिलेसम्म त्यहाँ 500 भन्दा बढीको ज्यान गइसकेको छ। त्यसमध्ये पनि 43 बालबालिका छन्। सयौं नागरिक बेपत्ता पारिएका छन्। अङ्गभङ्ग हुनेको संख्या हजारौं पुगेको छ। मानव अधिकारका न्यूनतम मापदण्ड पनि पालना नहुँदा सयौं देश छोडेर भागेका छन्। विश्व समुदायबाट चर्को विरोध भइरहँदा सबैभन्दा ठूलो आड भरोसा मानिने चीन भने मौन छ। लोकतन्त्रवादी मुलुक भनेर चिनिएको भारत पनि प्रतिक्रियाविहीन देखिएको छ। नेपालमा पनि सरकार मात्र नभई राजनीतिक दलहरूले म्यानमारको घटनामा बोल्न आवश्यक ठानेका छैनन्। विज्ञ भने म्यानमारमा भइरहेको घटना कुनै एक देशको आन्तरिक मामिला मात्रै नभएको बताउँछन्। अन्तर्राष्ट्रिय न्यायिक आयोग बनाएर त्यसलाई चाहिँ नि छानबिन गर्नुपर्ने छ भने त्यो पनि संयुक्त राष्ट्रसङ्घले गर्न सक्नु पर्यो हैन। त्यो चिज नगरेर खालि आवाज मात्रै उठाएर र म्यानमारमा यस्तो समस्या भयो भनेर मात्रै समस्याको समाधान त हुँदैन। म्यानमारको नरसंहार अन्तर्राष्ट्रिय चासो, चिन्ता र सरोकारको विषय बनेको छ। तर नेपाललाई यो विषयले किन नछोएको होला? विज्ञहरू यो विषयमा कडा प्रतिक्रिया जनाउन र लोकतन्त्रका लागि विश्व जगतसँग ऐक्यबद्धता जनाउन ढिला गर्न नहुने तर्क गर्छन्। आवाज उठाउने मात्रै हो, अनि यो गलत चिजहरू गर्नु भएन। जस्तो रोहिङ्गा क्राइसिसको लगत्तैपछि नेपालमा हामीले मिनोङ लाइन अहिले जसले शासन सत्ता लिएको छ उहाँलाई स्वागत गर्यौँ। सम्पूर्ण विश्वले चाहिँ रोहिङ्गा क्राइसिसमा आवाज उठाइरहेको बेला नेपालमा चाहिँ हामीले उहाँलाई बोलायौँ। उनले चाहिँ त्यही नै इस्टाब्लिस गर्न खोजेको थियो। हेर
मलाई चाहिँ सबैले तिरस्कार गरेको छैन, मेरा साथीहरू पनि छन् भन्न खोजेको, हामीले स्वागत गरौँ। त्यस्तो खालको पोलिटिकल डिप्लोमेटिक गल्तीहरू चाहिँ अलि होस पुर्याएर गर्नु। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हैसियतले नेपालले विश्वका कुनै पनि देशमा भइरहेको अन्याय अत्याचारप्रति मुख खोल्नै पर्ने हो। नागरिक अगुवा बाहेक राजनीतिक तहमा विरोधका स्वर नसुनिनु र आधिकारिक धारणा राख्न कन्जुस्याइ गर्नुलाई रहस्यमय मानिएको छ। अब बाँकी समाचार। सर्लाहीको जिल्ला प्रशासन कार्यालय मलङ्गवामा कर्मचारीको संख्या सीमित हुँदा सेवा प्रवाहमा कठिनाई भएको छ। सेवा प्रवाह छिटो छरितो नहुँदा सेवाग्राहीले शास्ति भोगिरहेका छन्। एक रिपोर्ट। सर्लाही जिल्ला प्रशासन कार्यालय मलङ्गवामा कर्मचारीको संख्या कम हुँदा सेवाग्राहीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। कर्मचारी कम हुँदा कार्यालयमा थामी नसक्नु भीड मात्र हुने गरेको छैन, सेवा प्रवाहमा समेत ढिलाइ हुने गरेको छ। अत्याधिक घुइँचोका कारण एउटै कामका लागि प्रशासन कार्यालय धाउनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो छ। अखरती गर्मी के मौसम में धिया पुता तैयार छोट मोट लेके आवे छे, यहाँ धागा भीड़ कैले जल्दी न गिरता न निकाले थी के कोई बच्चा के लोग सरकार देते। अभी कथी कही जाए? अभी कदमी 10 दिन में दौड़ावे छी कि 5 दिन में दौड़ावे छी, निम्न प्रमाण में कछि न प्रमाण निमन है। धुलाम्मे हुलाकी सडक र अत्याधिक गर्मीको पीडा खेप्दै जिल्लाको दक्षिणी पूर्वी भेगका दर्जनौं गाउँका बासिन्दालाई सदरमुकाम धाउनुपर्ने बाध्यता छ। प्रशासनले ग्रामीण भेगका नागरिकलाई विभिन्न बहाना बनाएर फर्काउने गरेको छ। 1-2 दिनमै हुने कामको लागि हप्तौं सदरमुकाम धाइरहनुपर्ने बाध्यताले सेवाग्राही मारमा परेका छन्। म आइतबारदेखि परेशान छु। नागरिकता मेरो मात्रै फोटो हाल्नु मात्रै छ, अरू केही छैन। फोटो मात्रै त्यो झोला पानी भिजेर त्यो फोटो खराब मात्रै भएछ, अरू केही भए छैन। अब आइतबारदेखि परेशान भएछु। हाम्रो गाउँ परिचय पत्र गएछ, परिचय पत्रको टोली, अनि त्यहाँ अस्ति गएको थिएँ 19 गते, अनि भन्छ त्यो तपाईँको नागरिकता मिलेन। बस से अबै छी 400 रुपया, ओने से 400 रुपया लगै था डेली बाई डेली। अबै छी जाइ छी दौड़ के में से ओ में भेज के बस टाइम हाट वाला सब कथी कहै है? वे न ये में से ओ में भेज दै थे, ओ में से ओ में भेज दै थे, बस इतने करै छी अब हो जाय। प्रशासन पनि कार्यालयमा कर्मचारीको संख्या सीमित रहेका कारण सेवाग्राहीको अत्याधिक घुइँचो लागेको स्वीकार गर्छ। लामो समयपछि कार्यालय खुल्दा नागरिकता बनाउनेको घुइँचो लागेको उसको दाबी छ। यस्तै जिल्लामा राष्ट्रिय परिचय पत्र वितरणको अभियान पनि सुरु भएपछि सेवाग्राहीको चाप बढेको प्रशासनको भनाइ छ। सर्लाहीमा अहिले नागरिकता परिचय पत्र अभियानकै रूपमा सञ्चालन गर्दैछौँ। यो हामी अहिले 4-5वटा पालिका सकिसक्यौँ। अब फेरि अर्को 2टामा हामी निकट पश्चिमै जाँदैछौँ। त्यसले गर्दा त्यो जुन ठाउँमा हामी अभियान लिन गइरहेछौँ त्यो ठाउँमा नागरिकता बिना परिचय पत्र बन्दैन। त्यसो कारणले उनीहरू यहाँ नागरिकता लिन आउँछन्, अनि एकैचोटि मान्छे त्यसको लागि यहाँ आएको कारणले पनि भिड भएको छ। तर भिडलाई हामी कम गर्नलाई अहिले हामीले कुपन, किनभने यहाँ फेरि आज आऊ फेरि फिर्ता आऊ, भोलि आऊ फिर्ता आऊ, त्यो नहोस् भनेर फलान दिन आउनुहोस् भनेर त्यो पनि सुरु गरेका छौँ। दैनिक कार्यमा यति समस्या हुँदा पनि कर्मचारी थप गर्ने विषयमा कार्यालय गम्भीर बनेको छैन। परिणामस्वरूप सेवाग्राहीले शास्ति खेपिरहनु परेको छ। कोरोनाले थलिएको पर्यटन व्यवसायले बिस्तारै लय समात्ने अपेक्षा गरिएको थियो, तर लामो समयसम्म पनि पर्यटन व्यवसायले सोचे जस्तो लय समात्न सकेको छैन। यसको मारमा पर्यटन व्यवसायी परेका छन्। एक रिपोर्ट। नेपालको प्रमुख पर्यटकीय क्षेत्र सौराहामा विदेशी पर्यटकको आवागमन कम भएपछि व्यवसायी चिन्तित बनेका छन्। अत्याधिक विदेशी पर्यटक आउने सौराहामा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि पर्यटक आउन छाडेका थिए। तर लकडाउन हटेको लामो समय बितिसक्दा पनि यहाँ विदेशी पर्यटक खासै देखिएका छैनन्। 12 महिना आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने सौराहाका होटल तथा रेस्टुरेन्ट आधा क्षमतामा सञ्चालन भइरहेका छन्। व्यवसायीलाई अहिले आन्तरिक पर्यटकबाट मात्रै खर्च धान्नुपर्ने अवस्था छ। अहिले चाहिँ सौराहामा यो कोभिडले गर्दाखेरि यो बाहिरी
जुन विदेशीहरू पाउन चाहिँ एकदमै कम छन् सर। अनि यो अहिले आउने भनेको हाम्रो स्थानीय भनौँ न लोकल पर्यटकहरू आउने अलिकति त्यो छ बढी छ सर। उहाँहरूले गर्दाखेरि अलिकति यो सौरा चलपल देखिन्छ र अहिले विदेशी पर्यटन आउँदैनन्, सबै आन्तरिक पर्यटन मात्रै आइरहेको छ। विदेशी पर्यटन किन आउँदैन भने युरोपमै लकडाउन अहिलेसम्म खुलेको छैन, त्यसले गर्दाखेरि यहाँको आन्तरिक पर्यटनले मात्रै व्यापारमा सहयोग टेवा पुर्याएको छ। लामो समयपछि असोजदेखि चितवनमा पर्यटन व्यवसाय सञ्चालनमा आए पनि अपेक्षा अनुरूप पर्यटक नआएपछि व्यवसायीले देशका विभिन्न क्षेत्र पुगेर घुमौ सौराहा अभियान सञ्चालन गरेका थिए। यसले व्यवसायीलाई केही मात्रामा राहत मिलेको छ, केही आन्तरिक पर्यटक पनि पुग्ने गरेका छन्। हिजो र आज बिहान पनि हामी हेर्दाखेरि लगभग विदेश पर्यटकहरूको हिसाबले हेर्ने लगभग 10% जस्तो मात्रै लाग्छ र आन्तरिक पर्यटकहरूको अवस्था हेर्ने हो भने पहिलाको भन्दा अझ राम्रो जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि सौरा अहिले सुरक्षित नै, सबै हिसाबले सुरक्षित नै देखिन्छ। सँगसँगै यहाँको आतिथ्यता सबै पाटोबाट हेर्दाखेरि पनि हिजोको भन्दा मार्केट फरक रहेको र नेपालीलाई पनि सम्मान गर्ने पद्धति चाहिँ विकास भएको। कोरोना संक्रमण सुरु भएसँगै सौराहाको पर्यटन क्षेत्रमा करोडौंको क्षति पुगेको छ। राज्यले दिने भनेको सुविधा पाउन पनि कागजी जटिलताका कारण समस्या परेको गुनासो व्यवसायीको छ। हाम्रो ह्यान्ड च्याप्टर र व्यवसायीहरूको तर्फबाट भनेका कुराहरूलाई नेपाल सरकारको स्लोगनमा मात्रै त्यो चाहिँ सीमित भएको जस्तो र कतिपय डकुमेन्टहरू पुर्याउन नसकेका कारणले पनि नल्याउन सकेको व्यवसायीहरू र अर्को कुरो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के सुलभ पर्दा नभएको हुनाले व्यवसायीहरू अलिकति त्यसमा चाहिँ अलिक दुखी नै छ। सबै क्षेत्र खुल्ला गरिसक्दा पनि पर्यटन व्यवसायलाई हेर्ने सरकारको दृष्टिकोणका कारण सौराहा पनि मारमा परेको छ। यहाँ लगायत देशको पर्यटन व्यवसाय माथि उठाउन सरकारले पर्यटकको आवागमनलाई सहज बनाउनु पनि देखिन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवाना सहज तरिकाले अनलाइन मार्फत भुक्तानी गर्न सक्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाले आज फोन पे प्राली र नेपाल क्लियरिङ हाउस लिमिटेडसँग सम्झौता गरी सेवाग्राहीले आफ्नो बैंक खाता मार्फत सिधै जरिवाना तिर्न सक्ने प्रणालीको विस्तार गरेको हो। यसअघि नै सुरुवात भएको अनलाइन भुक्तानीको सेवालाई सबै सेवाग्राहीको पहुँचमा पुर्याउने उद्देश्यले महाशाखाले विभिन्न भुक्तानी प्रदायक कम्पनीहरूसँग सम्झौता गर्दै आएको छ। यससँगै सेवाग्राहीले अनलाइन भुक्तानी सेवा प्रदायक संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सक्नेछन्। सेवाग्राहीलाई अथवा चाहिँ जरिवाना तिर्ने मान्छेलाई सम्पूर्ण अप्सनहरू खुल्ला गरिदिने, जोसँग जे सुविधा छ त्यसबाट उसले तिर्ने चाहिँ मौका पाओस्। किन हिजोको दिनमा हामीले चाहिँ नि सुरुवात गर्दाखेरि अब फर्स्ट स्टेप चाहिँ दुईवटासँग मात्रै सम्झौता गर्ने, हामीले ई सेवा र एनसिएचसँग मात्रै सम्झौता गर्ने र उहाँहरू दुईवटासँग मात्रै चाहिँ बाट मात्रै तिर्नु पाउने अप्सन हिजो थियो भने अब चाहिँ अप्सन चाहिँ नि वालेटबाट 7-8 वालेट चाहिँ थपिनु भएको छ भने यताबाट ब्याङ्कको चाहिँ आफ्नो चाहिँ एप्सबाट पनि तिर्ने चाहिँ अब 45वटा ब्याङ्क भन्नुभयो, 45वटा ब्याङ्क पनि थपिने हुन्छ। भनेपछि मान्छेले आफ्नो सुविधा अनुसार जहाँ आफ्नो पैसा छ त्यहाँबाट सरसरी तिर्न सक्ने उहाँहरूलाई चाहिँ सुविधा भयो। यो सुविधाले के गर्छ भनेदेखि अन्ततः अनलाइनबाट जरिवाना तिर्ने रेट चाहिँ बढाउँछ। हाम्रो लक्ष्य त 100% नै हो, फेरि 100% सबै अनलाइनबाट आउँ, कोही पनि मान्छे लाइन बस्नुपर्ने, ब्याङ्कमा जानुपर्ने, कागजपत्र कोही राख्नुपर्ने अवस्था चाहिँ नआओस् भन्ने हाम्रो लक्ष्य हो। ट्राफिक महाशाखाले सेवा प्रदायक संस्थाबीचमा आबद्ध भई रियल टाइममा सम्बन्धित बैंकको खाता मार्फत भुक्तानी हुने गरी प्रणाली विकास गरेको जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्ना नागरिकलाई अप्ठ्यारो सङ्कट सामनाका लागि तयार रहन आग्रह गरेका छन्। नेता किमले आगामी दिनको गम्भीरतालाई सन् 1990 को दशकमा उत्तर कोरियाले भोगेको निकै खराब भोकमरीसँग तुलना गरेका छन्। मानवाधिकारवादी संस्थाले उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट तथा आर्थिक अस्थिरता आउन सक्ने चेतावनी दिएका बेला किमको यस्तो आग्रह आएको हो। परमाणु कार्यक्रमलाई लिएर उत्तर कोरियामाथि अन्तर्राष्ट्रिय रूपमा आर्थिक प्रतिबन्ध जारी रहेकाले पनि
यो अवस्था झन सङ्कटपूर्ण बनेको हो। अब खेलकुद समाचार। उन्नाइसौं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनल खेल भोलि हुँदैछ। पोखरा रङ्गशालामा हुने फाइनल खेलमा सङ्कटा क्लब र अफ्रिकन रुट एसोसिएसन आम्ने सामने हुनेछन्। मैदान उत्रदा दुवै टिमको लक्ष्य पहिलो पटक उपाधि जित्नु रहनेछ। सङ्कटाले पहिलो सेमी फाइनलमा एपीएफलाई हराएर फाइनलमा स्थान पक्का गरेको हो भने अफ्रिकन रुट पहिलो सहभागितामै फाइनल पुगेको हो। प्रतियोगिताको विजेताले 10 लाख नगद हात पार्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्ष कांग्रेसले थाल्यो आफ्नो नेतृत्वमा सरकार बनाउन पहल। माओवादी केन्द्र सहमत। जसपाले माग्यो केही दिनको समय। सांसद पद गुमाएका केन्द्र सरकारका 4 मन्त्रीले लिए पुनः शपथ। माओवादी केन्द्रले गृहमन्त्री थापालाई पनि गर्यो कारबाही। कोरोनाबाट बस्न छिटै कार्ययोजना ल्याउने सरकारको तयारी। 25 जना भन्दा बढी भेला नहुन स्वास्थ्य मन्त्रालयको प्रस्ताव। कर्मचारी कम हुँदा सर्लाही प्रशासन कार्यालयको सेवा फी तल्लो। हप्तौं सदरमुकाम धाइरहनुपर्ने बाध्यताले सेवाग्राही मारमा। र 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनल भोलि। सङ्कटा र अफ्रिकन रुट एसोसिएसन आम्ने सामने हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।